दर्शकवृन्द नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम परामर्शमा हामीले समुदायभित्र रहनुभएका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरूसँग परामर्श गर्दै आएका छौँ। आज भने एकजना हामीसँग प्रोफेसर डाक्टर हुनुहुन्छ, प्रोफेसर डाक्टर कृष्ण प्रसाद नेउपाने। उहाँसँग खास गरी केही शिक्षाका कुरा र अधिकांश रूपमा नेपालको राजनीतिक अवस्था र यहाँको अहिलेको समसामयिक अवस्थामा हामीले समीक्षा गर्नेछौँ, विश्लेषण गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। चाहिँ आराम हुनुहुन्छ? आराम छ, तपाईँलाई ठिक छ नि? ठिक छ। मलाई पहिला म हजुरसँग राय लिउँ। अहिलेको यो पछिल्लोचोटि सरकारले जो निर्णय गर्यो, आइतबारको बिदा हप्तामा दुई दिन बिदा कटाएर आइतबार कटाएर शनिबार मात्रै दिने भनेर गरेको निर्णय फिर्ता लियो, यो चाहिँ कस्तो लाग्यो हजुरलाई? यो अहिले पछिल्लो निर्णय गरेको ठिक गरेको हो। अगाडि त्यो आइतबार बिदा दिने भन्ने जुन निर्णय गरेको थियो नि, त्यो आलो काँचो र उरन्ठ्याउलो निर्णय थियो। अहिलेको निर्णय चाहिँ एकदम ठिक निर्णय गरेको छ। फिर्ता गर्नु राम्रो हो, फिर्ता गर्नु राम्रो, किनभने विशेष रूपमा प्रभाव पर्ने क्षेत्र भनेको शिक्षा क्षेत्रमा प्रभाव पर्छ। किनभने यसको कति क्रेडिट आवर भन्ने हुन्छ, स्कुल कलेजहरूमा जहाँ पनि त्यो प्रभाव पर्ने कुरा पऱ्यो। अझ त्योभन्दा अझ बढी प्रभाव भनेको स्वास्थ्य क्षेत्रमा। अब आइतबार बिदा गर्दाखेरिमा पेट्रोलियम पदार्थको आयल निगमले सिफारिस गरेका आधारले जुन आइतबार तेलको खपत कम होस् भन्ने उद्देश्य त्यो थियो, उद्देश्य त्यो राखेर जुन काम गरियो, बाहिर आउँदा त्यसरी आयो। र त्यो चाहिँ हस्पिटलमा एक्स्ट्रा काम गर्न आइतबार पनि काम गर्नलाई पैसा दिँदाखेरिमा, स्कुलमा एक्स्ट्रा काम गरेर आइतबार पनि काम गर्दा जुन पैसा दिइन्छ, त्यो खपतभन्दा अथवा तेलको जुन खर्चभन्दा त्यो कयौँ गुणा बढी हुन्थ्यो, बढी खर्च। एउटा पाटो हो। दोस्रो पाटो भनेको आइतबार बिदा गरेर दुई दिन बिदा हुँदाखेरिमा ती सरकारी गाडी चलेनन् भन्ने कुरो त छैन, कसैलाई अनुगमन गर्ने त्यस्तो संयन्त्र केही बनाएको छैन। त्यस्तो किसिमको नगरिकन जुन आलो काँचो निर्णय गर्ने परिपाटी बसेको छ, र तत्कालै कसैले फेरि त्यो जिम्मेवारी बोध पनि गर्दैन। हामीले त्यो यति एक डेढ महिनामा दुई महिनामा यो फिर्ता गर्नुपर्ने जुन काम गऱ्यौँ, ग्लानी हुनुपर्छ नि, कसैलाई ग्लानी छैन। यस्तो किसिमको निर्णय गर्दाखेरिमा अब अरूले के भने आउलान् भन्ने कुरो राजनीतिक क्षेत्रले राजनीतिक वृत्तले बुझ्नुपर्ने हो। अब क्रमिक रूपमा अब यो जति ठेस लाग्दै जान्छ त्यति सचेत हुँदै जाने होला भन्ने। तर अधिकांश रूपमा चाहिँ खास गरी विदेशहरूमा, अरू सम्पन्नशाली देशहरूमा दुई दिन बिदा दिने प्रचलन पनि छ, त्यो कारणले हामी पनि यहाँ सुरु गरौँ भन्ने कुरा पनि थियो नि सरकारको। होइन, अब यो नेपालमा यो कानुनले भन्दा पनि यो चाहिँ अब यो केले चल्यो केले चल्यो भन्ने भयो कि, एउटाले भन्थ्यो अरे नेपाल पुरै घुमेर विदेशी कुनै आएर नेपाल पुरै घुमेर एयरपोर्टमा पुगिसकेपछि विदेश साँच्चै पशुपतिनाथले चलाएको भनेर भन्थे, हैछ मैले बल्ल थाहा पाएँ भनेर भन्थ्यो अरे। अब यसो हेर्दाखेरिमा यो कसले चलाएको छ भन्ने कुरो केही ठट्याङ नै छैन कि। कुनै पनि क्षेत्रमा, यो क्षेत्र, ऊ क्षेत्र, ऊ क्षेत्र, ऊ क्षेत्र, आँखा लगाउनुहोस्, तपाईँलाई आँखा लगाउँदाखेरि सबै क्षेत्रतिर हामीले कुनै न कुनै अभावहरू देखिरहेका हुन्छौँ, विकृतिहरू देखिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि अब त्यो अभाव हुनुको पछाडि मूल कारण के हो त भन्दाखेरि, नीतिहरूको पनि मूल नीति भनेको राजनीति नै हो। राजनीतिका अगुवाहरू चाहिँ दूरदर्शी भएनन् भने सबैतिर भने भरङ्गम हुँदो रहेछ भन्ने कुरो त देखिहाल्छ नि। अहिले त जुनसुकै क्षेत्रमा हेर्नुहोस्, यो क्षेत्र राम्रो छ, ऊ क्षेत्र नराम्रो छ भनेर कुनै राम्रो क्षेत्र हेरेर सन्तोष मान्ने पाटो छैन कि। हामीले स्वतस्फूर्त रूपमा आफै चलेकोलाई अब हामीले चलाएका छौँ, हामीले गरेका छौँ, हामीले यसो हो भनेर जसले नै किसिमको कुराकानी होला, भरङ्ग भएको कुरालाई कसैको थाप्लोमा हालिदिने, उसले उसलाई थाप्लोमा हालिदिने, उसले उसको थाप्लोमा हालिदिने, र आफू चाहिँ चोखौँ भनेर जिम्मेवारी दिने प्रचलन छ, प्रचलन छ। अब मैले छोटकरीमा तपाईँसँग शिक्षामा पनि केही बुझ्न चाहेँ, अहिले कुरा गर्नुभएको छ दुई दिन बिदा दिँदाखेरि यो सबभन्दा बढी शिक्षामा असर पर्यो भनेर। कतिपयले त निजी विद्यालयहरूले त यो निर्णय मान्दैनौँ भनेर पनि विद्यालयहरू खोलिरहेको पनि अवस्था पनि थियो है, शिक्षामा त्यो ठुलै असर पर्ने छ? होइन, प्याप्सन अनप्याप्सन जुन निजी स्कुलका जुन सङ्घ संस्थाहरू छन्, सम्बद्ध सङ्घ संस्थाहरू, हजुर, तिनीहरूले चाहिँ आइतबार बिदा नगर्ने नै भनेर उनीहरूले निर्णय सुरुमै निर्णय गरे। कारण के भन्दा यो टिक्दैन भन्ने कुरो उनीहरूले बुझिसकेका थिए। निर्णय गरिसके पछाडि पहिलो कुरो कोर्स सक्न सकिँदैन, दोस्रो कुरो भनेको आइतबार पनि बिदा दिँदाखेरिमा त्यसबाट अभिभावकलाई पर्ने कुरा, गार्जियनलाई अथवा विद्यार्थीहरूलाई पर्ने कुराहरू को असर कतिसम्म हुन्छ भन्ने कुरो सरकारले निर्णय दूरदर्शी भएर निर्णय गरेन भन्ने किसिमको कुराकानी हो। सरकारी स्कुलहरूमा त गरे, तर युनिभर्सिटीहरूले कसैले पनि आइतबार बिदा गरेन। गरेको निर्णय एक महिनामै फिर्ता हुने गरी
यति छिटो फिर्ता हुनुमा तपाईँ के कारण देख्नुहुन्छ? के कारणले पछुताएर सरकारले फिर्ता गर्यो? होइन, यसो भयो, लडमा निर्णय हो। आयलिङ्गमले चिठी लेखेको आधारले आइतबार निर्णय गर्नुपर्छ भन्ने किसिमको कुराकानी भयो। त्यसभन्दा पहिले पनि चर्चा परिचर्चा कमिटी गठन गरेको आदि इत्यादि भन्ने किसिमको कुराकानी गरेकै थिए, नगरे होइन। तर मूलत के हो त भन्दाखेरिमा त्यो त पछिल्लो समय सामाजिक सञ्जाल, अहिले सामाजिक सञ्जाल यति जबरजस्त बलियो भएर आइसकेका छ, प्रत्येकलाई आफूलाई लागेको कुरा त आफ्नै घरबाट उसले तुरुन्तै सेयर गर्छ, तुरुन्तै टिका टिप्पणी गरिदिन्छ। सुझाव भने सकारात्मक कुरा त केही छँदै छैन, नकारात्मक कुराको सुझाव भन्न टिका टिप्पणी गर्ने भएको हुँदा सरकार चाहिँ यसले अप्ठ्यारो पार्छ हामीलाई भन्ने किसिमको महसुस गरेर उनीहरूले तत्काल बुझाइ भयो, फिर्ता गरियो, तुरुन्तै फिर्ता गरेन। किनभने त्यसको नकारात्मक असर त उनीहरूले आफैले महसुस गरिसके तुरुन्तै, किनभने निर्णय गर्दाखेरिमा पछाडि के हुन्छ भनेर त्यो विज्ञ राखेर नेपालको सन्दर्भमा यस्तो अविकसित देशमा सारा भन्नाले मान्छेहरू एकदम व्यस्त बनाउनु पर्नेमा, कामकाजी बनाउनु पर्नेमा, सबैलाई बिदा गरेर त्यहाँ अब विदेशीहरूले जस्तै हप्तामा दुई दिन बिदा दिएर टुरिस्टको रूपमा एक ठाउँ अरू ठाउँ पठाउने, अरू ठाउँ पठाउने, नत्र टुरिस्ट यहाँको आमदामीले टुरिस्ट भएर हिँड्छ। त्यो पनि उद्देश्य थियो कि कहीँ कतै आन्तरिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्य पनि राखेको थियो सरकारले, आमदामी हुनु पर्यो नि। कर्मचारीले टिचरले पाएको तलबको आधारले उनीहरू टुरिस्ट हुनै सक्दैन, कहाँ पुग्छ भनेको कि परिवारमा परिवार पाल्न पर्यो, तिनीहरूको आफ्नो जुन नियमित खर्च वर्च छ त्यसले गर्दा त्यो धान्नै सक्दैन। जे गर्यो सरकारले ठिक गर्यो, अहिले अब मैले तपाईँसँग जोड्न खोजेँ अर्को विषय के छ भने अहिले जो स्थानीय तहको निर्वाचन पछाडि मत परिणाम आयो नि होइन, राष्ट्रिय स्तरमा यो तपाईँ त एउटा राम्रो स्वतन्त्र खालको चाहिँ प्रष्ट बोल्ने विश्लेषक पनि हुनुहुन्छ, विश्लेषण गर्नुहुन्छ, यो मत परिणामलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? होइन, मत परिणाम त अब अपेक्षा अलि यो पाँच दलीय गठबन्धन सरकारमा भएको कारणले गर्दा सरकारको रातापको कुराकानी एउटा कुरा भयो। कुनै न कुनै रूपमा गठबन्धन भयो र गठबन्धन नभएका गाउँमाहरू पनि गाउँमा अथवा नगरहरूमा पनि त्यसको प्रभाव पर्नु स्वाभाविक हो, किनभने केन्द्रमा परिसर भइसकेको छ, भएको छ भनेपछि त्यसरी अनुसारको गर्ने कुरा एउटा कुरा भयो। त्यसले त त्यसको बाहुल्यता हुनु, त्यसले अलिकता राम्रो अवस्थामा आउनु भन्ने कुरा एउटा कुरा भयो। चुनावभन्दा पहिल्यैका आमसभाहरू हेर्दाखेरिमा एमालेको जति आउनु पर्थ्यो त्यो आए देखिएन, एमालेको जति आउनु पर्ने त्यो देखिएन, अपेक्षा गरेको थियो र हामीले स्वतन्त्र रूपमा बाहिरबाट अरूले हेर्दाखेरि पनि अरूले भन्दा पनि आम रूपमा मान्छेहरूले भन्दा पनि एमालेका आमसभाहरू त्यो जनमत जुन देखिन्थ्यो त्यो कार्यक्रमहरूमा त्यो अलिक बढी आउनु पर्थ्यो भन्ने किसिमका कुराकानी गरेको थियो। र दोस्रो कुरा भनेको राप्रपाको अलिक बढ्थ्यो, बढ्नुपर्छ भन्ने किसिमको अनुमान थियो। र महादल नेपाल पक्ष अथवा समाजवादी जुन एकीकृत समाजवादीको अलिक बढ्छ, अलिक बढी हुन्छ, यो रेसियोमा हुन्छ भन्ने किसिमको कुरा थिएन, माओवादीको त्यो रेसियोमा जान्छ भन्ने पनि थिएन। काङ्ग्रेसको त अनुमान गरेकै हो, कारण के भने त्यो सबैले सके यतापट्टि आफूलाई जिताउने, नभए यतापट्टि एमालेलाई हराउने, उतापट्टि समाजवादीलाई हराउने अथवा माओवादीलाई हराउने भन्ने किसिमको कुराकानी त्यो खिचतानीको बिचमा काङ्ग्रेसमाथि जानु त स्वाभाविक थियो, पहिलो दल त ऊ हुने कुरा अनुमान नै गरिया अनुमान नै गरिया थियो, त्यो त स्वाभाविक गठबन्धन भएपछि दुई चार पालिकाहरूमा तलमाथि हुनु भन्ने कुरो त अन्यथा भएन, त्यसलाई अन्यथा मान्ने कुरै भएन। हजुर, गठबन्धन भित्रको पनि दलको बारेमा अहिले खचाखुची सुरु भएको छ नि, यसो भयो कि होइन? यो त अब अहिलेको राजनीति हेर्ने हो भने पहिले हामीले के बुझिन्थ्यो भने काङ्ग्रेसमा बागी उठेन भने अन्तर्गत गर्ने, भोट क्रस गरेर अन्त भोट हाल्ने भन्ने किसिमको कुराकानी त आम चरित्र जस्तो भएको थियो। आफूले भनेअनुसारको उम्मेदवार पाइएन भने त्यो कुरो अहिले एमालेमा सर्यो र त्यो अरू पार्टीमा पनि त्यो कुरो देखियो, त्यो रोग सबैमा सबैमा सर्यो एउटा पाटो। दोस्रो पाटो के देखियो भन्नुहोला भने अहिले कुन पार्टीसँग मिलेन भन्ने कुरो, प्रत्येक पार्टी मिलिरहेको छ भनेपछि त यो त किन जसरी पनि सत्तामा जानुपर्छ, जसरी पनि पदमा जानुपर्छ, पद र पैसा सबभन्दा ठुलो भन्ने किसिमको चरित्र राजनीतिक व्यक्तिहरूले नेतृत्वले देखाइसके पछाडि आम रूपमा के त भयो भन्दा देश चाहिँ गलत बाटोमा डोरिँदैछ, अगाडि जाँदैछ। अब यसले त्यही बुझ्यो, जनताले त्यही आम रूपमा बुझेकै त्यही हो कि त्यो राजनीतिक नेताहरूले त्यो छेरोफेरोमा भएका मान्छेहरूले पनि कति बोल्न हुने कति बोल्न नहुने, बोल्दा म कुन तहमा बोल्न हुने, कोठाभित्र बोल्ने कोठा बाहिर बोल्ने, आम रूपमा मिडियामा आएर बोल्ने कुराहरू फरक फरक हुने कुरा एउटा पाटो भयो। तर देवधारमा के देखियो त भन्दा राजनीति विकृतिको पुञ्ज भयो नेपालको सन्दर्भमा। त्यत्रा दलहरू थिए, पाँच पाँचवटा दलको होइन राष्ट्रिय स्तरका दलहरूको एउटा खालको गठबन्धन हुनु, एकातिर अर्को एमाले त्यत्रो शक्ति हुनु, हिजो सरकार चलाएको होइन, त्यो हुँदा हुँदै पनि एकजना व्यक्तिले आएर राजधानीमा महानगरमा काठमाडौँ महानगरमा ठुलै धेरै नै मतको फरकले विजय हासिल गर्नु, यसलाई कसरी बुझ्ने?
यसलाई दुईवटा कारण छन्। एउटा कारण चाहिँ आम रूपमा अहिले सरकारले गरेको र अहिले यी पार्टीहरूले गरेका अब यो झर्रो भाषा होला हरकत भन्छु मैले, यिनीहरूले गरेको हरकतका कारणले गर्दाखेरिमा आम रूपमा काठमाडौँको मतदाताहरू असन्तुष्ट थिए र तुलनात्मक रूपमा पढेका मान्छेहरू यहाँ हुने भएको हुँदाखेरिमा र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पनि नेपालमा पर्दाखेरिमा काठमाडौँ अलिक बढी पर्ने भएको हुँदाखेरिमा यहाँको मतदाता तुलनात्मक अलिक तरल पनि हुन् यिनीहरू, ठोस होइनन् तरल पनि हुन् यिनीहरू, कुनै पनि नियममा अथवा कुनै पार्टीको बन्धनमा बाँधिँदैनौँ भन्ने किसिमको कुराकानीहरू अलि स्वतन्त्र हुन् भन्ने मलाई लाग्छ। अब पहिलो कुरो, दोस्रो कुरो मूलत के हो त भन्दाखेरिमा कङ्ग्रेस एमाले उठाएका उम्मेदवारहरू अलि जति जे अपेक्षा गरिएको थियो त्यो अनुसारको उठेनन् कि उठाइएन कि उम्मेदवारको कारणले गर्दाखेरि पनि त्यो भयो। तेस्रो कारण भनेको अब मान्छेहरूले परिवर्तन चाहिरहेको स्थिति छ। कारण के भन्दा यी विविध विकृतिहरू जुन देखिएका छन् नि, चाहेर वा नचाहेर, अब एउटा पार्टीले अर्को पार्टीलाई, एउटा नेताले अर्को नेतालाई गाली गर्छ, भ्रष्टाचारी हो भनेर खुलेआम भनिराखेका छ, तर त्यो आफू सत्तामा जाँदा त्यो अघिल्लो भ्रष्टाचारी हो भने त्यसलाई कारवाही किन गर्दैन, भन्छ छोड्छ भनेपछि त कुनै जिम्मेवारी कसैले नलिने स्थिति, यस्तो स्थिति भइसकेको परिस्थितिमा अब नेताहरूबाट यी पार्टीहरूबाट एक प्रकारले एउटा जमात चाहिँ वाक्क भएको, त्यसको सँगसँगै नयाँ पुस्ता भनेको कस्तो त भन्दा यो अलिकता तुलनात्मक रूपमा कुनै पनि पार्टीमा त्यसरी बन्धनमा बाँधिन नचाहने र अलिक बढी तरल, त्यसले गर्दा अलिक बढीभन्दा बढी भोट क्रस हुनुको कारण पनि नयाँ पुस्ता भोटरहरूले बढी भोट क्रस गरेका छ नेपालभरि हेर्दाखेरि। त्यसले अब स्वतन्त्रले पनि त मत ल्याउन थाले होइन, भारी मतले जित्न थाले होइन, विभिन्न सहरबाट आइरहेका छ नि त, अहिले देखियो नि त। अब यसलाई विचार गर्दा त्यसो भए तपाईँको विचारमा काठमाडौँको चाहिँ अहिले हामीले विश्लेषण गर्दाखेरि एक त दलहरूका उम्मेदवार गतिले नहुनु, अर्को मतदाताहरूको चाहिँ अवस्था अलिकति तरल हुनु, यो कारणले गर्दाखेरि मान्छेले नयाँ नेतृत्व पनि खोजे भन्ने विषय कुरा हो, मुख्य कुरा त्यही हो। होइन, दलहरूको उम्मेदवार मात्रै होइन कि दलहरूले गरेका, हाम्रोमा दलहरूले गरेका गतिविधि नै सन्तुष्ट अब त्यो, किनभने विगतमा त कस्तो थियो भन्नुलाई पनि लौरो मात्रै उठाइदिए पनि भन लौरो भने चिन्हको लौरो कुरा गरिनँ मैले, एउटा अमुक कुनै पात्र व्यक्ति हो भनेपछि व्यक्ति हो भनिसकेपछि अटोमेटिक त्यसै भोट हालिदिन्थे कि। अब त्यो अहिले चाहिँ नेपालभरि नै त्यस्तो देखियो, किन भोट क्रस कोही धेरै भएको छ कोही कम भएको छ बेहुले कुरा हो, काठमाडौँमा बढी भयो भन्नु न, बालनको वडामा कुनै एउटा प्रतिनिधि पनि छैन, वडामा पार्टीका भनेर प्रतिनिधिले उपमेयरदेखि लिएर सबै तलतिरपट्टि सबै छन्, तर मेयर मात्रै किन स्वतन्त्रलाई हाले त भन्दाखेरि एउटा मेयरमा उहाँ भने स्वतन्त्रको प्रतिनिधित्व भएको हुँदाखेरिमा तलतिर स्वतन्त्र अरू उम्मेदवार नभएको कारणले गर्दाखेरिमा असन्तुष्टि सबै त्यहाँबाट पोख्यो, एउटा आश युवामा आश पनि होला र मैले फेरि यसो आएर बुझ्दाखेरिमा पाका मान्छेहरूले पनि बालनलाई दिएको मैले थाहा पाएँ, विगतमा पार्टीसँग आबद्ध भएका मान्छेहरू, पार्टीमा लेबी बुझाएका मान्छेहरूले पनि कुनै न कुनै रूपमा काङ्ग्रेसको लेबी बुझाएको, कम्युनिस्टको लेबी बुझाएको मान्छेहरूले त्यो बालनलाई दिएको थाहा पाएँ। अब यसबाट के कुरो बुझियो त भन्दा असन्तुष्ट हो, यहाँ राम्रो गरेर पुरस्कार किन, अब नराम्रो गरेर दण्ड पनि हुँदैन, अब कुनै पनि विकृतिको साक्षी आफू किन बस्ने भन्ने किसिमको कुराकानी हो, त्यसले गर्दाखेरि त्यतापट्टि स्वतन्त्र तरिकाले भएको हो कि भन्ने लाग्छ मलाई। यसको सङ्केत अब के देखा पर्यो, अब भावी चुनाव छ नि फेरि, सङ्घीय निर्वाचन होइन, होइन संसदीय निर्वाचन पनि हुँदैछ केन्द्रको, यो चाहिँ निर्वाचनमा पनि यसको असर प्रभाव कतिको पर्ला नपर्ला के लाग्छ तपाईँलाई? अब यसमा चाहिँ अहिले कुरा के देखियो भन्नुलाई भने सिद्धान्तको कुरा धर्माउँदै रहेन, हजुर, सिद्धान्तको विचारको कुरा, सिद्धान्तको राजनीति, निष्ठाको राजनीति, किन सबै पार्टीसँग गठबन्धन गर्न राजी भएपछि, किनभने उसको त घोषणा पत्रका आधारले भोट माग्ने होला, घोषणा पत्रका आधारले मैले नगरपालिका गाउँपालिकामा मैले यो काम गर्छु भने जाने होला, त्यो कुरो सिद्धान्तको कुरा त हरायो अहिले, किन त्यो कसरी अवसरको कुरा मात्रै भयो कि, त्यसले गर्दा त्यो कारणले गर्दाखेरि अब आउने पार्टीहरू कुनै न कुनै रूपमा पार्टीमा टाँसिएका छन्, फेरि पार्टीको विकल्प पार्टी नै हो, किन सधैँ स्वतन्त्र भन्ने किसिमको कुराकानी त्यो सम्भव छैन, किन एउटा कुनै बिन्दुमा एउटा कुनै पात्र त्यसरी अगाडि उधाउने कुरा एउटा कुरा होला, अब असल पात्रलाई टिकट दिनुपर्छ भन्ने कुरा पनि देखियो यहाँ, किन पार्टी दलहरूले त्यो विषयमा नि अब सोच्न बाध्य हुनु पर्यो। कारण के भन्दा मैले मसँग नजिक भएको मान्छे बाहिर छरपष्टै बोल्ने, बाहिर व्यतिथि र व्यभिचारी चरित्र भएको मान्छेले अब टिकट पाएर चुनावमा जित्छ, हिजोका दिनमा पैसा खर्च गरेर मात्रै चुनाव जित्छ भन्ने किसिम भन्ने कुरा चाहिँ रहेन, अब पर्सेन्ट घरै जाने, त्यही पार्टीको उपमेयरले अत्यधिक मतले जित्नु, मेयरको उम्मेदवारले हार्नु, त्यो भित्र तपाईँले भनेको कारणले पनि काम गर्ने यो विषयमा दलहरू त अब सचेत हुन्छन्, हुनै पर्यो आफ्नै दलभित्रको पनि राम्रो उम्मेदवार भएन भने हारिन्छ, हामी हाम्रै जनताले पनि भोट दिँदैनन् भन्ने कुरा दुःख भए हुन्छ। अब तपाईँलाई के लाग्छ, अब
महानगर को मेयर साहबले नगर प्रमुखले काम करने क्रम में कति को बाल व्यवधान होला अहिले तपाईले भने चाहिँ स्वतन्त्र भएर धेरै रहन सक्नुहुन्न कुनै दलमा जानुहुन्छ भन्ने तर्क होला कि वा आफैले एउटा दल खोलेर जानुहुन्छ उहाँको संगठन बनाएर भन्ने तर्क होला कि कसरी काम गर्न अगाडि अब त्यसमा दुईटा तीनटा कारणहरू हुन सक्ने हो एउटा कुरा चाहिँ अब त्यो व्यक्ति स्वविवेकीय कुरा पनि पर्यो अब किन यो राजनीति भनेको भोलिन्टियर हो र नेपालको सन्दर्भमा यो जागिर खाने यहाँ त व्यवसाय जस्तो छ जागिर खाने जस्तो कुराकानी तलदेखि माथिसम्म यो पञ्चहरू भन्दा नि गएको जिरेका लाउकीहरू भयो भन्ने किसिमको कुराकानी आइरहेको छ किनभने गाउँपालिका वडा सडादेखि नै सबै तल खाँदा हिँडिरहेछन् होइन अब त्यो पाटो एउटा कुरा अब स्वतन्त्र व्यक्ति कतिसम्म अडिन्छन् कतिसम्म अडिँदैनन् भन्ने कुरो उनीको आफ्नो कुराहरू किन म कुन धरातलमा छु र मैले म कतिसम्म टिक्न सक्छु कतिसम्म टिक्न सक्दिनँ भन्ने किसिमको उनको कुराकानीको हो मूल कुरा के हो भने अराको बुद्धि भरिया खर्चाले पुग्दैन भित्र आफै बुद्धिबाट आफै भित्रबाट पनि आयो कुराकानी आयो र उसले चाहिँ मैले केही गर्न सक्छु भने स्वतन्त्र अडिएर पनि स्वतन्त्र तरिकाले पनि मान्छेहरू माथि जान सक्छन् मान्छे अडिन सक्छन् गर्न सक्छन् जहाँसम्म पार्टीहरू भन्दा स्वतन्त्र व्यक्ति सिङ्गल हुनु पार्टीका मान्छेहरू सबै पार्टीका क्याडर आएर त्यहाँ जुन वडामा अथवा उपमेयरमा अथवा अन्यत्र पनि अरू क्षेत्रमा पनि त्यस्तो देखिया स्वतन्त्र जितेको त्यसमा अप्ठ्यारो पार्लान् कि के गर्लान् भन्ने कुरो अप्ठ्यारो पार्न सक्छन् तर अप्ठ्यारो पार्न सक्ने सँगसँगै उनीहरूलाई पनि अप्ठ्यारो पर्छ फेरि किन जायज कुरामा अप्ठ्यारो पारे सही कुरामा स्वतन्त्र व्यक्तिले सही गलत बाटोमा हिँडाउन चाह्यो तर त्यसमा रोक्न चाहेको अवस्थामा त साथ पाउँछन् तिनले नभए उनीहरूलाई पनि अब सार्वजनिक ठाउँमा आएर फेरि गतिविधि किनभने उसले राजनीति गरेकोले एकचोटि पदमा गएको त जसरी पदमा जान चाहन्छ नि फेरि किनभने त्यो पदमा अहिले देखियो नि उम्मेदवार रिपिट आउने सभासदमा पनि रिपिटहरू खालि ऊ एउटै मान्छे दोहोरिने गाउँपालिका नगरपालिकामा त्यही कुरा दोहोरिने खोज्ने कुरा त किन्दैन पद प्रतिको जुन आकर्षण हो त्यहाँको जुन रसपान हो त्यो रसपान त छोड्न चाहेनन् त्यसले गर्दा अब गतिविधि दायाँ बायाँ गर्ने बित्तिकै जनताको हित विपरीत जाने बित्तिकै अझ यो दलहरू नै नाङ्गिन्छन् जर दल पनि नाङ्गेलान् अथवा त्यहाँभित्र गइसकेपछि सबै दलका सबै पात्रले त नगर्लान् जुन पात्रले त भूमिका खेल्छ त्यो नाङ्गिन्छ त्यसो भए बालेन्द्र शाहले काम गर्न खोज्छन् होइन अरू दलका मान्छेहरूले चाहिँ केही घेराबन्दी पनि गर्न खोज्ला नि तर त उहाँले त्यो तोड्न सक्नुहुन्छ होइन त्यो त सम्भव राम्रो मान्छेहरूले समर्थन गर्छन् राम्रा कामको भन्ने एकदम होइन गर्न पर्छ बालेन्द्रलाई फेरि अब हामीले चाहेर वा नचाहेर पाँच वर्षको लागि निर्वाचित भएर आइसकेपछि अप्ठ्यारो पार्ने भनेकै यहाँका मतदाताहरू यो राजधानी नै दुर्गन्धित बनाउनु हो कि त्यसले गर्दा उनलाई सहयोग गर्दाखेरिमा सबै कुरा सकारात्मक रूपमा अगाडि बाटो बढ्दो भने एकपटकको लागि नयाँ व्यक्तित्वलाई नेतृत्वलाई युवालाई जनताले मत दिएका छन् हेर्नको लागि परीक्षण गर्नको लागि सबैले सपोर्ट गर्नुपर्छ यहाँको मान्यता यही हो त्यो होइन यहाँ मात्रै होइन यहाँ मात्रै होइन कि पार्टीबाट जितेका पार्टीबाट स्वतन्त्र तरिकाले जितेका नेपालभरिका जति पनि छन् नि जुनसुकै हरकत गरेर जिताउनु चाहे त्यो मत किनेर जिताउनु चाहे भोट क्रस गरेर जिताउनु चाहे जसरी जित्यो भने तिनीहरूलाई सपोर्ट गरेर तिनीहरूका सकारात्मक कामलाई लिने नकारात्मक कामलाई नङ्ग्याउँदै जाने नकारात्मक काम जुन छन् त्यसलाई अनलाइन मार्फत अथवा कुन सञ्चार माध्यम प्रयोग गर्न सकिन्छ त्यसलाई नङ्ग्याउँदै जाने र सकारात्मक छ भने तिनीहरूको गुणगान गाउँदै जाने र प्रशंसा गर्दै जाने गरियो भने यो राजनीतिमा शुद्धिकरण हुँदै जान्छ कर्मशः भन्ने कुरो बुझ्नुपर्छ आशाको दियो पलाएको हो त अब यो अब यतिले मात्र आशाको होइन यो आशाको आशाको दियो पलाएको भन्ने भन्दा पनि राजनीतिक पार्टीहरूको ढ्याङ्ग्रो ठोक्यो भन्ने कुरो बुझ्नुपर्छ किनभने अब हामीले जे गरे पनि हुन्छ जस्ता उम्मेदवार दिए पनि हुन्छ हामीले भनेका कुराहरू सबै मान्छन् भन्ने किसिमको कुरा पनि अब रहँदैन राम्रै चेतावनी भयो अब रहँदैन किन रहँदैन भने यी सबै रिजल्टहरूले देखाइसके किनभने यो भोट क्रस गर्नेदेखि लिएर उम्मेदवार बाँकी उम्मेदवार उठ्नेदेखि लिएर टिकट दिएन भने राजीनामा गरेर स्वतन्त्र तरिकाले उठ्नेदेखि लिएर यी सबै कुराहरू देखियो नि त्यो त अहिले आएर अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ अब यहाँले के देख्नुहुन्छ अब संसदीय चुनाव त आउँदैछ है कार्तिक मङ्सिरतिर सम्भावना छ नीति पनि पुगिसकेको छ सरकारले घोषणा गर्ला सबै हिसाबले विचार गरेर त्यो चुनावमा यो अहिलेको पाँच दलीय गठबन्धन यथावत रहला या अर्को खालको पनि त्यस्तो खालको पनि गठबन्धन बन्ला होइन अब पार्टीहरू आफ्नो हिसाबले लड्लान् कि दुईवटा ध्रुवमा जान्छन् कि तपाईँ के देख्नुहुन्छ सिनारियो होइन पाँच दलीय गठबन्धन त अब त्यो सरकारमा रहे पनि नरहे पनि यो त्यत्तिकै त्यो अटोमेटिक रहने जस्तो देखिया छ अब यही बिचमा पनि त फेरि सरकारमा गएका मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ पठाउने क्रममा नि विवाद उठिरहेको छ होइन जति जति जे जे जुन जुन नामका विवाद भए पनि त्यो बाहिर निक्लिए पनि अर्को मान्छे पठायो भने त्यो गठबन्धनभित्र रहने यिनै बसे पनि त्यही गठबन्धनभित्र रहने हो यो बाहिर पार्दैन बाहिर निक्लियो सरकार चाहिँ डिजल्भ हुने अथवा शेरबहादुर देउवा हट्ने र अर्को सरकार आएर फेरि म चुनाव गराउने भन्ने कुरो अहिलेको कानुन त अहिलेको कुराहरू सबै त्यो कानुनविदहरूका व्याख्या विश्लेषण सुन्दा पनि त हुँदैन सम्भव छैन तर एउटा कुरा के हो भने यिनीहरूले चाहिँ गठबन्धन भन्दा भन्दै पनि यिनैभित्र पनि अन्तर्गत हुन्छ अहिले भनिरहेको छ अन्तर्गत गऱ्यो यसो गऱ्यो उसो गऱ्यो हामीभित्र पनि एउटाले उसलाई चिप्ल्यायो उसले उसलाई चिप्ल्यायो भनेर जुन कुरा गरिरहेका छन्
त्यो कुरो चाहिँ पछि पनि हुन्छ नहुने होइन त्यो सम्भावना पछि एकदमै छ स्थानीय चुनावको भन्दा यो संसदीय चुनावको चाहिँ अलिक फरक हुन्छ त्यो धेरै अन्तर्गत हुन्न भन्ने कुरा छ एउटा जिल्लामा दुईवटा तिनवटा क्षेत्र भयो होइन झन् बढी हुन्छ यसमा हो झन् बढी हुन्छ कारण किनभने सबै उम्मेदवारसँग टचमा हुँदैनन् स्थानीय चुनावमा गर्दै सबै उम्मेदवारसँग टचमा हुन्थे किनभने आफ्नो टोल्लो टल्लो पल्टो पल्टी एउटै वडामा पाँचजना उठ्ने भएको कारणले गर्दा उनीहरूको चासोले पनि टचमा हुन्थे अब यिनीहरूसँग नहुने भएको हुँदाखेरिमा यिनीहरूको अन्तर्गत त झन् बढी हुन्छ त्यसले त राम्रो उम्मेदवार उठाउनुपर्छ सोचेको रिजल्ट आउँदैन त्यसको मतलब आउँदैन यसले जे सोचेका छन् त्यो त हुँदैन कस्टममा पनि छैन गठबन्धनको अवस्था यही रह्यो भने यसरी नै गयो भने हुन त एमाले पनि एउटा गठबन्धन त बनायो नै होइन राप्रपा लगायतका दलहरूसँग मिलेर यहाँ त बाहिर त धेरै कुरा आयो आठ दल नौ दलको पनि भयो भन्ने कुरा पनि आयो होइन त्यो आफ्नै ठाउँमा छ आफ्नो तरिकाले गठबन्धनमा जालन् र अब अबको भावी चुनावमा चाहिँ संसदीय चुनावमा तपाईँलाई के लाग्छ पहिलो दल हुने सम्भावना कसको अब यसो छ यो छुट्टा छुट्टै लड्यो भने त एमाले नै पहिलो दल हुने जस्तो देखियो छुट्टा छुट्टै लडेको अवस्थामा गठबन्धन भएर गयो अब गठबन्धन भएर गयो भने माओवादीको कारणले अब यो एकीकृत समाजवादीको कारणले अरू पार्टी अरू चारवटा पार्टीहरूको कारणले त काङ्ग्रेस चाहिँ एक नम्बर हुने भयो देखियो काङ्ग्रेस एक नम्बर हुँदाखेरिमा यतापट्टि राप्रपाले अलिकति भोट बढायो भने 3% ल्याउने बित्तिकै समानुपाती पाउँछ त्यसले त 8-10-15 भोट चाहिँ राप्रपाको भइदियो भने राप्रपा र काङ्ग्रेस मिलेर सरकार बनाउँछ यी तिनजना तलतिर बसेर टाउको समातेर विगतमा गल्ती गरी विगतलाई हेर्दैन हेरौँ अब अगाडि कसरी जान्छ गर्न पाइन्छ भनेर गठबन्धन भएर गइसकेपछि चुनावमा चाहिँ अब संसद जिताइसकेपछि फेरि चाहिँ अब लात मारेर फेरि अगाडि बढ्न पाइन्छ र धर्म मिल्छ नैतिकताले दिन्छ होइन यसो भयो नैतिकता अब राजनीति नै छैन अहिले त पहिलो कुरो दोस्रो कुरो भनेको राप्रपा र काङ्ग्रेस मिल्नु त नैतिक रूपमा त त्यो त स्वाभाविक हो नि त सैद्धान्तिक रूपमा स्वाभाविक मान्छौँ नि हामीले माओवादी सपोर्ट गरेका दलहरूलाई लात्तो हानेर नयाँ सिराबाट सोध्न सक्ला र होइन यसो भन् उसले पनि उसलाई सपोर्ट गरिराखेको हुन्छ एकले अर्कालाई उम्मेदवारको सन्दर्भमा त एकले अर्कालाई सपोर्ट गरिसके अस्ति भर्खर कुनै कुनै नेताहरूको सुन्नुभयो नि त भाषण यो फलना ठेगान लाग्यो तिमीलाई ठेगान लाउनु बेर छैन भन्ने भन्ने किसिमको कुरा त्यसो भन्दै गर्दा त एमाले पनि त उसले पनि त बहुमत पुर्याएर सरकार बनाउन सक्छ नि त भोलि होइन उसले बहुमत पुर्याउने भन्ने कुरा त असम्भव भन्ने कुरो त राजनीतिमा कम सम्भावना छ तर अहिले देखिएको वर्तमानमा देखिएको कुरा चाहिँ त्यही हो तपाईँलाई त्यो लाग्छ मलाई त्यो लाग्छ अरू अरू राम्रा पक्ष चाहिँ अब तपाईँले के देख्नुहुन्छ हामी त टिका टिप्पणी मात्रै गऱ्यौँ नि अब राम्रा पक्ष है भने सङ्केत यी कुराहरू चाहिँ राम्रा पक्षहरू अहिले पछिल्लो चरणमा चाहिँ के हो भने जनता चाहिँ तुलनात्मक सचेत बनायो मिडियाले मिडियाले सचेत बनाएको कारणले गर्दाखेरिमा मान्छेहरू चाहिँ के भयो त भन्दा अब हामीले राम्रो उम्मेदवार दिएनौँ भने हामीहरू चिप्लिन सक्छौँ भन्ने किसिमको कुराकानीहरू प्रत्येक पार्टीहरू सचेत भएको अवस्था छ अब हिजोका दिनमा पैसावालालाई तानेर अलिकता मलाई सहयोगले अलिकता अब तेरो चुनावमा खर्च पनि गर भनेर जुन पैसावालालाई खोजेर जुन उठाउने जुन गरिया थियो त्यो चाहिँ गलत हो भन्ने कुरो धरानबाट देखियो सिङ्गल व्यक्तिले जसरी प्रचार गरेर चुनाव जित्यो काठमाडौँको बालनकै कुरा प्रसङ्गमा हेर्ने भने त्यो खर्च नगरिकन जसरी चुनाव जित्यो भने खर्च नगरे पनि र अरूलाई गाली नगरे पनि चुनाव जितेको रहेछ भन्ने कुरा थाहा भयो थाहा भयो नि कसैलाई गाली नगर्दा पनि हुँदो रहेछ हो त त्यसले गर्दा त्यसरी जान त्यो भइसके पछाडि अब असल पात्रको खोजीमा पार्टीहरू लाग्नुपर्छ भन्ने किसिमको कुराकानी मलाई लाग्छ हस् हुन्छ अब यो महत्त्वपूर्ण समयमा यहाँसम्म आउनुभयो है यति राम्रो आफ्ना मनका भावनाहरू पोख्ने अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो आफ्ना कुरा राख्नको लागि आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो प्रोफेसर डाक्टर कृष्णप्रसाद न्यौपाने सरस्वती क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिज्ञा दिन सक्नुहुनेछ आजको लागि यो परामर्श कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार